Padahal ada jemuran. भद्र महानगरपालिका नम्बर 24 को दुर्गा आदरको स्वागतको तिथि सम्म 2230 गते रोज 4 सुबम हस धन्यवाद भन्छ भरतपुर अस्पताल जानु पर्दैन सामान्य के चाहिँ भन्छ अब यही हुन्छ एउटा कुरो चाहिँ मैले जानकारी गरे यो जुन सुविधा प्रेसरको अलि शिवनगर जानुपर्ने अब यही राष्ट्र चौकीमै होस् होइन त्यो जुन औषधिहरू पा सबै पाइहाल्ने अब पाउनु पर्यो भने हाम्रो भाइ यो वर्ष यो अहिलेको संहिताको मूल पर्व भनेको हरेक सेवा जनताको घर आँगनमा भन्ने नै हो त्यही अनुसार मैले हजुरलाई स्वागत भनेपछि भरतपुर अस्पताल जानु पर्दैन सामान्य के चाहिँ भन्छ अब यही हुन्छ एउटा कुरो चाहिँ मैले जानकारी गरेँ यो जुन प्रेसरको अलि शिवनगर जानुपर्ने अब यही राष्ट्र चौकीमै होस् होइन त्यो जुन औषधिहरू पा सबै पाइहाल्ने अब पाउनु पर्यो भने हाम्रो भाइ यो वर्ष यो अहिलेको संहिताको मूल पर्व भनेको हरेक सेवा जनताको घर आँगनमा भन्ने नै हो त्यही अनुसार हामी महानगरपालिकाको तर्फबाट प्रत्येक वडामा प्राथमिक उपचारको लागि स्वास्थ्य कार्यले सेवा केन्द्र स्थापना गर्नुपर्छ भनेर विगतदेखि नै यो एउटा सोचको साथ अगाडि बढेका छौँ र अहिले महानगरपालिकाका विभिन्न वडामा जो विगतमा थिएन ती वडाहरूमा स्वास्थ्य कार्य भवन र जनशक्ति सहितको सेवा हामीले सुचारू गरेका छौँ त्यही अन्तर्गत आज भरतपुर 24 पनि सुरुवात भएको छ अब जनतालाई सकेसम्म घरमै सेवा पुर्याउने हाम्रो उद्देश्य हो भनेपछि महानगरका 29 वडामा यसरी स्वास्थ्य केन्द्रहरू खुल्नेछन् सबै उपचार पाउनेछन् हजुर सबै खुलिसकेका छन् एकाध बाँकी होला त्यो पनि अब बन्ने क्रममा छ धन्यवाद।
नमस्कार, मेरो नाम मेघबहादुर मगर, म नेपाल मगर संघको अध्यक्ष पनि हो वार्ड नम्बर 24 को र एकदमै हर्षोत्साहित छौ हामी सबै। हिजो हामी एउटा सिटामोल र एउटा प्राथमिक उपचार गर्नको लागि हामी छिमेकी वार्डमा शिवनर हेल्प पोस्टमा गएर हामी चाहिँ उपचारको लागि धाउनु पर्थ्यो। निकै कष्टकर जीवन थियो भने आज आएर मेरो साहबको बाहुलीबाट 20 वटा भन्ने सुनेको छ। 20 वटामा चाहिँ यो स्वास्थ्य केन्द्र चाहिँ स्थापित भएको छ। आज हाम्रो वडामा पनि 14 वडामा कार्यालयमा पनि नयाँ भवनको एउटा उद्घाटन भव्य र सभ्य भएको छ। यसमा हामी सबैजना हर्षित छौँ। हिजोको विगतका दिनमा हामी नेपाल मगर सङ्घले निस्वार्थ निशुल्क सेवाग्राहीको साथमा हामीले पनि उहाँहरूको लागि यो 2 वर्ष कार्यकालसम्म चाहिँ यो अवधिसम्म हामी हाम्रै नेपाल मगरसँग भवन दिएर हामी सेवाग्राहीको रूपमा चाहिँ उहाँलाई चाहिँ सुम्पेको थियो भने आज मेरो साहबको हातबाट यो हामीलाई यो चाबी फिर्ता दिएको दिनुभएको छ। र हिजो जुन हाम्रो कष्टको जीवन थियो आज मेयर साहबको र वडा अध्यक्षहरूको पहलमा पहल कदमीमा सामुदायिक भवन उद्घाटन समारोह आज हुँदैछ र यो कार्यक्रममा चाहिँ भरत महानगरपालिकाको विशेष सहयोगमा यो भवन चाहिँ निर्माण भएको छ र यो जनपद क्लबको चाहिँ अलिकति
गरिदिनु न भरतपुर महानगरपालिका वडा नम्बर 24 का निवर्तमान राम सेगरी भरतपुर महानगर इन्जिनियर साकार लामालाई अतिथिको आसन ग्रहण गरे भरतपुर महानगरपालिकाबाट पाल्नु भएका बुद्धि सागर नेउपाने बाइको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु कान्छा मल्लज्यूले नेतृत्व गर्नु भएको थियो र वहाँ गइसकेपछि उहाँले रित्तो हात नफर्काइकन वडा अध्यक्ष हाम्रो कान्छा मल्लज्यूले लगेका योजनाका प्रस्तावहरू उहाँले सहस्त्र रूपमा स्वीकार गरेर हाम्रो यो विकास निर्माणमा ठूलो योगदान पुर्याउनु भएको छ हाम्रो मेयरज्यूले वडा अध्यक्षको वडा सक्रियतामा मेयरज्यूले हामीलाई धेरै विकास निर्माणका कामहरू गर्नु भएको छ अहिले पनि हामीले स्वास्थ्य चौकी हेर्नुस् त स्वास्थ्य चौकी जनपद क्लब त्यस्तै गरेर अहिले चाहिँ क्षेत्रलिङ बौद्ध गुम्बाको संग्रहालय सार्की समाजको भवन लगायतका यी सम्पूर्ण भवनहरू सम्पूर्ण विकास निर्माणका योजनाहरूमा उहाँले हामीलाई आज त्यो बजेट दिएर सम्पन्न गर्ने गरेर अनि आज उद्घाटन गरेर हामीलाई जिम्मा लगाउँदै हुनुहुन्छ त्यसकारणले पनि हामी 24 नम्बर वासीहरू असाध्यै खुसी छौँ हाम्रो वडा नम्बर 24 को अहिलेको वर्तमान वडा अध्यक्षको सक्रियतामा पनि धेरै यी अहिले भएका कामहरू बनेका हुन् भनेदेखि पूर्व वडा अध्यक्षका पालामा पनि हाम्रा धेरै विकास निर्माणहरूका कामहरू भएका हुन् नमस्कार मेरो नाम मेघबहादुर मगर म नेपाल मगर संघको अध्यक्ष पनि हो वडा 24 को र एकदमै हर्षोत्साहित छौँ हामी सबै हिजो हामी एउटा सिटामोल र एउटा प्राथमिक उपचार गर्नको लागि हामी छिमेकी वार्डमा शिवनर हेल्प पोस्टमा गएर हामी चाहिँ उपचारको लागि धाउनु पर्थ्यो निकै कष्टकर जीवन थियो भने आज आएर मेयर साहबको बाहुलियतबाट 20 वडा भन्ने सुनेको छ 20 वडामा चाहिँ यो स्वास्थ्य केन्द्र चाहिँ स्थापित भएको छ आज हाम्रो वडामा पनि 24 वडामा कार्यालयमा पनि नयाँ भवनको एउटा समुद्घाटन भव्य र सभ्य भएको छ यसमा हामी सबैजना हर्षित छौँ हिजोको विगतका दिनमा हामी नेपाल मगर सङ्घले निस्वार्थ निशुल्क सेवाग्राहीको साथमा हामीले पनि उहाँहरूको लागि यो 2 वर्ष कार्यकालसम्म चाहिँ यो अवधिसम्म हामी हाम्रै नेपाल मगर सङ्घको भवन दिएर हामी सेवाग्राहीको रूपमा चाहिँ उहाँलाई चाहिँ हामी सम्पूर्ण टोलवासीहरूलाई एउटा यो सेवामूलक एउटा प्रदान गर्नुभएकोमा मेयर साहब लगायत प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण टिमहरूमा म हामी सम्पूर्णलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु हस् नमस्कार अब भने हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका हुन आजको कार्यक्रमका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री रेणु दाहालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु एउटा सहजीकरण बनाउने कि भनेर पनि खोज्यौँ तर बन्न सकेका छैन यो चाहिँ एउटा प्रधानमन्त्रीको छोरी हुँ भन्ने घमण्ड पटक्कै छैन तर मेयर साहबले आँट्नु भयो भने यो नहुने कुरो चाहिँ पटक्कै छैन यसलाई चाहिँ किन ढिला भयो यो मेयर साहबलाई चाहिँ मेरो एकदम नम्र निवेदन साँच्चीकै छ यो चाहिँ साह्रै उधार हुन्थ्यो हजारौँ हजार मान्छे 2200 मान्छे चाहिँ हाम्रो पूजा पा छैन मैले त्यो सिफारिस गरेको थिएँ त्यो बेलामा यो चाहिँ सबै विकास निर्माणहरू बरु 1 वर्ष स्थगित रहे पनि केही नहुने र यो नभई नहुने अवस्था छ यसको लागि मेयर साहबले एकदम दत्तचित्त भएर लगाएर
यो जीवनभरि मेर साहबले यो दियो भन्ने वातावरण सिर्जना गर्न हुनको लागि आग्रह गर्दै अनि पनि अब सुचारु हुने अवस्था रह्यो यसलाई सके देखि अघि पनि कुरा गरि सके देखि शिवनगर पुग्न नपरोस् अब यी यसै औषधि दिने उसै औषधि दिने यी दिएर सबैलाई सुविधा युक्त बनाउनको लागि आग्रह गर्दै दुई शब्द बोल्न दिनुभयो यसको लागि धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीं अन्त गर्छु हस्त नमस्कार धन्यवाद शिलान्यास कार्यक्रम यो उद्घाटन गरेका छौ भवनहरू निर्माण भएका छन् जुन उद्देश्यले निर्माण भएका छन् सो उद्देश्य अनुरूप यी भवनहरूको सञ्चालन हुनेछ र यसले कहीं न कहीं नागरिकहरूलाई चाहिँ आगामी दिनहरूमा चाहे सामाजिक होला चाहे आर्थिक होला चाहे सांस्कृतिक सन्तुष्टि प्रदान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र अन्य उडाले गर्ने पनि तालिम केन्द्र अन्य ठाउँमा अरूको तालिम केन्द्र राखे जस्तै यहाँ छाला जुत्ताको तालिम केन्द्र राख्न सक्यो भने सधैँभरि त्यसले काम पाउँछ जस्तो लाग्छ त्यसलाई पनि हामी पहल गर्नेछौँ त्यसो भयो भने त्यो तालिम केन्द्रको उपाध्येता पनि रहन्छ भवनले मात्रै केही पनि हुँदैन त्यसै गरी हामीले यो आधारभूत स्वास्थ्य केन्द्र पनि स्थापना गरेका छौँ आदरणीय मेयर साहबको पहिलो कार्यकालमै करिब 20 आधारभूत स्वास्थ्य केन्द्रहरू इस्टाब्लिस गरिएको छ त्यसमा ज जसको भवन छैन ती भवनहरू क्रमशः निर्माण गर्ने प्रक्रियामा छौँ आज हामीले यो भवन निर्माण गरेका छौँ भवनभन्दा ठुलो कुरा सेवा हो यहाँका नागरिकले त्यो सेवा प्राप्त गर्न सक्यो भने यो भवनको औचित्य रहन्छ जस्तो मलाई लाग्छ र यहाँको जनशक्तिका सन्दर्भमा पनि हामीले केही पुनर्विचार गर्दैछौँ अहिले 2 मात्रै हुनुहुन्छ कार्यालय सहयोगी बाहेक थप जनशक्ति राख्ने भन्ने कुरा भइरहेको छ र यो वर्षको हामी नीति तथा कार्यक्रम र बजेटमा चाहिँ सकेसम्म विशेष गरी वृद्ध र फरक क्षमता भएका व्यक्तिका लागि घर घरसम्मै स्वास्थ्य सेवा विस्तार गर्ने चाहिँ भन्ने खालको चाहिँ सोच बनाएका छौँ कसरी सकिन्छ तपाईँहरूको यहाँ रहेका हाम्रो स्वास्थ्य कर्मीहरू यहाँ अफिसमा मात्र बस्ने होइन जनतासँग जोडिएर जनताका स्वास्थ्य समस्याहरूलाई चाहिँ प्रारम्भिक रूपमै घरमै चाहिँ हेरिदिने व्यवस्थाका लागि पनि हामी अगाडि बढ्दैछौँ मेयर साहबसँग सल्लाह हुँदैछ यसमा पनि र त्यसै गरी हाम्रो छेरोलिङ छेथरलिङ बौद्ध गुम्बाको पनि उद्घाटन भएको छ सङ्ग्रहालय भन्नुभएको छ पक्कै पनि नेपालमा जन्मेका गौतम बुद्ध जुन हामी बौद्ध धर्मले मान्ने जुन भगवान्का रूपमा पूजा गर्छौँ अब एउटा मतअनुसार त भगवान् गौतम बुद्ध आफै मूर्तिका चाहिँ विरोधी थिए तर हामी मूर्ति बनाएर पूजा गर्छौँ विभिन्न छ यसमा पनि बौद्ध धर्ममा महायान हिनयान थेरवाद विभिन्न छ तर पनि उहाँका विचार र बानीहरूलाई हामीले व्यवहारमा र समाजमा उतार्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने समाजमा शान्ति अमन चयन सद्भाव र विकास हुन्छ विकास चाहिँ शान्तिबाट विकास हुन्छ र यहाँका नागरिकहरूलाई त्यो कुराको चाहिँ शीतलता र ज्ञान चाहिँ प्रदान गर्नेछ र सङ्ग्रहालय भन्नुभएको छ सङ्ग्रहालयमा राखिने विषयवस्तुहरू पनि त्यसै अनुरूप हुनेछन् र यो पनि भरतपुर महानगरपालिकाको एउटा सम्पत्तिको रूपमा चाहिँ रहनेछ भन्ने मैले विश्वास लिएको छु केन्द्रको नवनिर्मित भवन गर्नको लागि जग्गा दान दिनुहुने विद्यालय राज दुर्गोचोकप्रति पनि हामी आभारी छौँ उहाँहरूलाई रेणु दाहालज्यूलाई अनुरोध गर्दछु र अन्य अतिथिज्यूहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु अब भने हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका हुन आजको कार्यक्रमका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री रेणु दाहालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु उद्घाटन कार्यक्रम यो कार्यक्रमको अध्यक्षता गर्नुभएका भरतपुर 24 वडा अध्यक्ष कार्यक्रमका सभापतिज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू त्यसै गरी अतिथिको रूपमा उपस्थित निवर्तमान वडा अध्यक्ष कान्छा मल्लज्यू त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा रहनुभएका मञ्च आसीन विशिष्ट अतिथि महानुभावहरू सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका भरतपुर 24 सम्पूर्ण जनसमुदायहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू
यो कार्यक्रममा सहभागी हुनुभएका महानगरपालिकाका विभिन्न तहहरूका सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारी साथीहरू र सम्पूर्ण संचारकर्मी मित्रहरू सबै सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाका तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब एकदमै एउटा महत्त्वपूर्ण उडाको रूपमा रहेको छ। म आज छ वर्ष पछाडि फर्केर आउँदाखेरि छोटो आफ्नो अनुभूतिको कुरा यहाँ राख्न चाहन्छु। विगत छ वर्ष अगाडि जति बेला 74 निर्वाचनका दौरानमा म यहाँ आउँदाखेरि यो ठाउँ एकदमै विकट कथा भरतपुरको नानीघाट बजार क्षेत्रबाट कहाँ कहाँ जस्तो विकट जस्तो आउँदाखेरि एकदमै यहाँ एउटा उजाड भूमि जस्तो यस्तो खालको ठाउँको रूपमा मैले अनुभूति गर्थेँ। भरतपुरको यस्तो एउटा महानगरपालिकामा पनि यस्तो एउटा विकट ठाउँ पनि रहेछ भन्ने अनुभूति मलाई भएको थियो त्यति बेला सुरुमा आउँदाखेरि। जति बेला पहिलोपटक यो ठाउँमा मैले पाइला देखेँ त्यति बेला त्यो अनुभूति भएको थियो। त्यति बेला योमा यो थियो कि भरतपुरको एउटा वडा यस्तो वडा छ कि 100 मिटर बाटो पनि पिच नभएको कालो पत्रे नभएको वडा भरतपुर 24 भनेर चिनिएको थियो। अरू कतिपय वडाहरूमा कहीँ न कहीँ अलिअलि छेउटुप्पो भेटेका थिए होला थोरै थोरै 100 मिटर 200 मिटर 500 मिटर बढीमा यति पिच थियो होला तर यो भरतपुर 24 कति पनि 100 मिटर बाटो पनि पिच नभएको वडाको रूपमा चिनिएको थियो। एकदमै सुखाग्रस्त क्षेत्रको रूपमा चिनिएको थियो। लगभग 80% भूमिहीन भएको वडाको रूपमा चिनिएको थियो। यस्तो खालको बाटाघाटा विकास निर्माणले धेरै पछाडि परेको वडाको रूपमा चिनिएको थियो यो वडा। आज 5 वर्ष पछाडि फर्केर हेर्दाखेरि हामी देखिराखेका छौँ सबैतिर बाटाघाटा बनेका छन्। लगभग झन्डै 20 किलोमिटर बाटो कालोपत्रे भइसकेको छ। यो वडामा 20 किलोमिटर बाटो कालोपत्रे बनेको छ। यो वडा हराभरा भएको छ। विभिन्न सिँचाइको सुविधाका कारणले गर्दाखेरि आज सुखाग्रस्त ठाउँ विभिन्न डिबोरिङहरू सानो ट्युबवेलहरूका माध्यमबाट त्यो सँगसँगै अहिले यहाँ हामीले यहाँ लिफ्ट सिँचाइको कार्यक्रमलाई पनि अगाडि बढाउँदाखेरि आज यही क्षेत्र सिँचाइको पनि त्यो एउटा एकदमै अभाव भएको ठाउँ लगभग सिँचाइले पनि हराभरा बनेको छ। र भूमिहीनको कुरा गर्दाखेरि पनि अब हामीले यहाँका रहेका भूमिहीनहरू अव्यवस्थित बसोबासीहरू सबै सबैको पनि लगत सङ्कलन गरेर हामीले निशा दिएर अब हामीले कतिपय भूमिहीनहरूलाई अब तुरुन्तै पूर्जा दिने तयारीमा पनि छौँ। लगभग 350 जतिलाई हामीले उहाँहरूको फिलबुक पनि बनिसकेको छ। सेतो पूर्जा पनि तयार भइसकेको छ। उहाँहरूलाई निशा प्रमाण पनि दिइसकेका छौँ। के कति कारणले निर्वाचनको कारणले विविध कारणले गर्दाखेरि हामीले रातो पूर्जा दिने काम अगाडि बढाउन सकेन। अब हामी हिजो मात्र निर्णय भएको छ भूमि आएको जिल्ला भूमि आएको निर्णय बैठक बसेर हिजो मात्र निर्णय भएको छ। अब तत्काल काम सुरुवात गर्ने मध्ये भरतपुर 24 पनि अब तयार भएको जसलाई हामी रातो पूर्जा तुरुन्त दिन सकिन्छ उहाँहरूलाई दिने प्रक्रिया अगाडि बढेको छ। अबको 1 महिनाभित्र यो तयारी अवस्थामा रहेका भूमिहीनहरूलाई हामी एकछिन गरेर रातो पूर्जा दिने कामको पनि सुरुवात गर्नेछौँ। अब फिलबुक तयार भएको र सेतो पूर्जा बनेकाहरू लगभग 350 यो स्थिति छ भने अर्को नयाँ फिलबुक कायम गर्नुपर्ने र फेरि नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने हामी त्यसलाई पनि निरन्तर दिएर अगाडि बढ्नेछौँ। यसरी हेर्दाखेरि भूमिहीनहरूको तपाईँहरूको यहाँ अघि हाम्रो यहाँ मूर्ति कमरेड भनेर चिनिनुहुन्छ यहाँको हाम्रो एकजना दाजु हुनुहुन्छ। उहाँले यहाँ निवर्तमान वडा अध्यक्षले बोल्दै गर्दाखेरि उहाँले यहाँ आएर हात मिलाउनु भयो किन भन्दाखेरि उहाँले भूमिहीनहरूको कुरा होइन भूमिहीनहरूको सुखमासीको कुरा उठाउनु भयो भनेर यो खालको एउटा पीडा धेरै नै एउटा चाहिँ चुनौती तपाईँहरूले छुट्टै आउनुभएको छ। अब हामी छिट्टै यो प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ। म यो पनि विश्वास दिलाउन चाहन्छु। मैले भने 20 किलोमिटर बाटो त यहाँ बनिसकेको छ। ध्रुव बजार जो केरुङ्गा घोलमा 7 करोडको त्यहाँ पुल निर्माणको काम पनि अगाडि बढिसकेको छ। पशु स्वास्थ्य कार्डले हामी महानगरपालिकाका विभिन्न ठाउँमा पशु स्वास्थ्य कार्डले स्थापना गर्ने उद्देश्य अनुरूप पश्चिम चितवन खास गरेर पशुको राम्रो एउटा चाहिँ पशुपालनको राम्रो एउटा सुरुवात पनि छ। राम्रो कार्य पनि अगाडि बढेको छ। लगभग हामी दुध उत्पादनमा हामी आत्मनिर्भर छौँ। पशुमा पनि हामी त्यसरी नै छ। पशुपालनतिर कृषकको आकर्षण बढेको छ। भरतपुर महानगरपालिकाले प्रति लिटर 3 रुपियाँ अनुदान दिएको छ। यस्तो कारणले गर्दाखेरि हामीले यो क्षेत्रलाई ध्यानमा राखेर पशु स्वास्थ्य कार्यालय यहाँ स्थापना गर्ने भनेर अहिले शिलान्यास अब 22 हामीले शिलान्यास गरिसक्यौँ। अब हामीले 24 पनि टेन्डर भएर काम अगाडि बढिसकेको छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो क्षेत्र अर्को एउटा चुनौतीको रूपमा रहेको यहाँनिर एउटा चाहिँ राप्ती नदीको बाढीको जोखिम छ। जङ्गल नजिक राष्ट्रिय निकुञ्ज नजिक भएकोले जङ्गली जनावरहरूको पनि उत्तिकै यहाँ चाहिँ एउटा चुनौती छ। त्यो खतराहरू छ। यी चिजहरूलाई पनि मध्यनजर गरेर हामीले मेषजाली फाउन्डेसनको कामलाई पनि विगतदेखि निरन्तरता दिएका थियौँ। अहिले पनि यो वर्ष पनि महानगरपालिकाले बजेट विनियोजन गरेर काम अगाडि बढिराखेको छ। आउने वर्ष पनि निरन्तरता दिएर अब आउने वर्ष अगाडि बढ्दाखेरि यो क्षेत्रमा मेषजालीको काम लगभग सम्पन्न हुनेछ। यो दिशातर्फ पनि हामी अगाडि बढेका छौँ। त्यसै गरी सामूहिक बिहानी सामूहिक कृषि फर्मलाई
हामीले एउटा कृषिमा आधुनिकीकरण गर्ने यान्त्रिकीकरण गर्ने भन्दै आउने र महानगरपालिकाले धेरै काम सुरुवात पनि गरेका छौं हामीले धान रोप्ने मेसिनहरु धान काट्ने मेसिनहरु ढुवानीका साधनहरु ट्र्याक्टरहरु जमिन जोत्नका लागि ट्र्याक्टरहरु सामान ओसार पसार गर्नका लागि ढुवानीका साधनहरु किसानहरुलाई अनुदानमा महानगरपालिकाले सहयोग प्रदान गर्दै आएको छ त्यसैगरी यहाँनेर तपाईको बिहानी सामूहिक कृषि फर्मलाई ट्र्याक्टर पनि यही वर्ष हामीले प्रदान गरेका छौं यसरी किसानहरुलाई पनि सकेसम्म हामीले अभिप्रेरित गर्दै गइराखेका छौं सिचेका कुराहरु बोरिङका कुराहरु देखि लिएर अब अरु चाहिँ कृषिमा अनुदानका कार्यक्रमहरु यस्ता कार्यक्रमहरुलाई पनि हामी अगाडि बढाएका छौं त्यो सँगसँगै अब यहाँनेर स्वास्थ्य सेवा तपाईले यो वडाबाट सामान्य एउटा खोप लाउन पर्यो भने सामान्य एउटा चाहिँ सिटामोल लिनु पर्यो भने अथवा प्राथमिक उपचार गर्न पर्यो भने तपाईहरु शिवनगर जानु पर्थ्यो तपाईहरु शिवनगर जानु पर्थ्यो यो वडामा सेवा थिएन हामी महानगरपालिकाले विगतमा पहिलो कार्यकालमै एक वडा एक स्वास्थ्य कार्डले हाम्रो नीति थियो त्यही नीति अनुसार एकमुष्ट हामीले 20 वडा वडाहरुमा एकमुष्ट हामीले सबै वडाहरुमा स्वास्थ्य कार्डले पुरा त्यहाँ निर्माण कार्य अगाडि बढाउने भनेर हामीले त्यो टेन्डर आह्वान गरेर आज महानगरपालिकाका विभिन्न वडाहरुमा जहाँ थिएनन् ती वडाहरुमा स्वास्थ्य कार्डले भवन लगभग धेरै वडाहरुमा त सञ्चालनमा आइसक्यो आज यहाँ पनि हामीले सञ्चालन त पहिले हामीले ल्याएका थियौँ यहाँ मगर समाजको भवनमा हामीले प्राथमिक स्वास्थ्य सेवा हामीले सुचारु त गरेका थियौँ जनशक्तिहरु व्यवस्थापन गरेर सुरुवात गरेका थियौँ हामीले यो भवन शिलान्यास गरेका थियौँ सेवा पनि हामीले सुचारु गरेका थियौँ अर्को ठाउँमा आज भवन आफ्नै भवन एउटा राम्रो आकर्षक भवन बनेर यहीबाट सेवा हुँदैछ सेवा प्रदान हुँदैछ यहाँका भरतपुर 24 वासी जनसमुदायलाई सामान्य प्राथमिक उपचार गर्न टाढा जान नपरोस् भनेर आफ्नै घर आँगनमा हामी संहिताको मूल मर्म भनेकै यही हो जनताको घर आँगनमा सेवा लिनका लागि टाढा टाढा धाउन नपरोस् सुविधाहरू यहीँनिर होस् घर छेउमै होस् भन्ने उद्देश्य हो त्यही मर्म र भावनाका अनुसार हामीले सबै क्षेत्र शिक्षा स्वास्थ्य कृषि पर्यटन विकास निर्माण सबै जनताको घर आँगनमा पुगोस् भन्ने उद्देश्यले यी चिजहरू अगाडि बढेका छन् र एउटा राम्रो आकर्षक भवन बनेको छ जनशक्ति हामीले यसमा व्यवस्थापन गरेका छौँ अझै पनि निवर्तमान वडा अध्यक्षजीले भन्नुभयो यहाँनिर ल्याबदेखि लिएर यहाँ शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा जान नपरोस् यहीँबाट होस् त्यो खालको सुविधाहरू भन्नुभएको छ अब यहाँ सुरुवात भएको छ यसलाई निरन्तरतामा जाँदाखेरि विस्तार गर्ने कुरा आगामी दिनमा महानगरपालिकाको रहनेछ यो दिशातर्फ पनि हामी अगाडि बढ्नेछौँ यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु अर्को भरतपुर महानगरपालिकाको खर्कछाना मुक्त कार्यक्रम अन्तर्गत पनि यो वडामा धेरै खर्कछाना खास गरेर भूमिहीनहरू सुकुम्बासीहरूको बाहुल्यता भएको यो ठाउँमा त्यो खालको अवस्थालाई पनि हामीले खर्कछाना मुक्त गर्ने अभियान अन्तर्गत यो वडामा पनि धेरै खर्कछानाहरूलाई हामीले हटाएर तिनको छाना हामीले प्रदान गरेका छौँ यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु अर्को यहाँनिर विषय पनि अघि पनि आयो हामी यहाँनिर यो 24 वडामा एउटा चाहिँ पार्क एउटा राम्रो व्यवस्थित एउटा आकर्षक पार्क बन्दैछ महानगरपालिकाले वर्षै पछि लगानी गरेको छ प्रदेशबाट पनि सहयोगहरू आइराखेको छ होइन बजेटहरू आइराखेको छ प्रदेश र महानगरपालिकाको सहयोगबाट त्यो पार्क एउटा व्यवस्थित लगभग झन्डै 7 बिघा जमिन त्यसको वाल कम्पाउन्ड गरेर त्यो एउटा राम्रो व्यवस्थित पार्क बनाउने कार्य अगाडि बढेको छ यही आर्थिक वर्ष पनि प्रदेश सरकारबाट पनि फेरि केही बजेट विनियोजन हुँदैछ र महानगरपालिकाको तर्फबाट पनि अहिले पनि हामीले विनियोजन गरेका छौँ र आउने वर्ष पनि यसलाई थप हामीले सोचेका छौँ पश्चिम क्षेत्रको आकर्षक पार्कको रूपमा यसलाई एउटा नगरस्तरीय पार्कको रूपमा अगाडि बढाउनु पर्छ भन्ने हामीले सोचेका छौँ र यो पार्क पनि अरू पार्क पनि धेरै छन् हामीले रानी पौडी पार्कमा 10 करोड लगानी गरेर भन्दैछ वडा नम्बर चाहिँ 19 र 20 को सिमानामा पर्छ रानी पोखरी पार्क त्यसै गरी 6 नम्बर वडामा रहेको अर्को पार्क लक्ष्मीनारायण पार्क भनेर छ त्यहाँनिर पनि इन्द्रपुरीमा त्यहाँ बन्दैछ झन्डै 10 करोडको पार्क त्यहाँ बन्दैछ अब यो पार्क पनि यो क्षेत्रको एउटा व्यवस्थित कमसेकम अब पर्यटकहरू आउँदाखेरि यो क्षेत्रमा घुम्दाखेरि कहाँ जाने त नि कहाँ एकछिन जाने घुम्ने आफ्नो परिवारहरू लिएर त्यहाँनिर चाहिँ मनोरञ्जन गर्ने भन्दाखेरि कमसेकम एकछिन अडिनका लागि पनि त्यो एउटा आकर्षक पार्क बनिदियो भने अब एउटा राम्रो हुन्छ भनेर हामीले सोचेका छौँ र यो देवीस्थान पार्कलाई पनि हामी त्यसरी नै लगानी गरेर एउटा व्यवस्थित पार्कको रूपमा विकास गर्नेछौँ यो पनि म यहाँलाई विश्वास यहाँलाई दिलाउन चाहन्छु र अर्को यो लिफ्ट सिँचाइको बारेमा अलिकति किन काममा ढिला सुस्ती भयो भन्नुभयो शिलान्यास अब वर्तमान प्रधानमन्त्रीज्यूले नै शिलान्यास गर्नुभएको हामी तपाईँ हामी सबै सहभागी थियौँ आजभन्दा 2 वर्ष अगाडि त्यसको शिलान्यास गरिएको थियो यति बेलासम्म काम सम्पन्न भइसक्नुपर्ने थियो तर पनि धेरै कामहरू यसरी नै छन् निर्माण व्यवसायको ढिला सुस्ती एकदमै हाम्रो लागि चुनौती बनेको छ तपाईँको यही अगाडिको सडक पनि हाम्रो भरतपुर महानगरपालिकाको रिङ रोड रहेको छ यो सडक पनि आजभन्दा लगभग 4 वर्ष अगाडि सम्पन्न भइसक्नुपर्ने 4 वर्ष अगाडि सम्पन्न हुनुपर्ने सडक बल्ल अहिले प्राइममा हालेको छ अब कालो पत्र बन्ने प्रक्रिया अगाडि बढेको छ छिट्टै हामीले जति समय यत्रो 5 वर्षसम्म धुलो खायौँ दुःख हामीले कष्ट हामीले अब बिहोऱ्यौँ
अब छिटो यो पिच भन्ने प्रक्रिया छ यसै गरी अरु कार्यहरु पनि निर्माण व्यवसायको ढिला सुस्तीले ढिला भएका छन् ती विषयमा पनि महानगरपालिकाको गम्भीरतापूर्वक ध्यान आकर्षण भइराखेको छ र यो विषयलाई पनि यहाँहरुको ध्यान आकर्षण भयो यो विषयका सन्दर्भमा पनि महानगरपालिकाले अब सम्बन्धित पक्षलाई बोलाएर यसको गम्भीर ध्यान आकर्षण गरेर उहाँहरुलाई अलिकति चाहिँ खबरदारी गरेर काम अगाडि बढाउनका लागि महानगरपालिका तर्फबाट पहल गर्ने कुरा पनि म यहाँहरुलाई विश्वास गराउन चाहन्छु र अब यहाँनिर यो गुम्बा यो स्वास्थ्यकाले भवन भयो गुम्बा भवन अब गुम्बा भवन सँगै रहेको ल्यान्डफिल साइट दुर्गो ल्यान्डफिल साइट भनेर हामीले विगतमा यो पश्चिम चितवन अब ठेका अहिले महानगरपालिकाको बजार क्षेत्रको मात्रै फोहोर हामीले ठेकेदारलाई दिएका छौँ त्यो बाहेकको बाह्रवटा वडा भन्दा अरू बाहेकको वडाहरूको हामीले यसरी नै व्यवस्थापन घर घरमा आफै व्यवस्थापन गरेका छन् कतिपय वडाले व्यवस्थापन गरेको छ हामीले विगतमा दुर्गो ल्यान्डफिल साइट भनेर ती वडाहरू पश्चिम चितवनका सबै वडाहरूको यहाँनिर फोहोर व्यवस्थापन गर्ने भनेर पनि भन्यौँ विगतमा बाढीको कारणले गर्दाखेरि हामीले फोहोर व्यवस्थापन गर्न सकेनौँ सिङ्गो महानगरपालिकाको त्यति बेला पनि हामीले दुर्गामामै भनेर हामीले व्यवस्थापन गर्न खोजियो तर त्यति बेला केही यहाँका स्थानीयहरूले त्यो कामहरूलाई अवरोध गर्नुभयो यो विषयलाई बुझ्नु भन आज हामी त्यहाँ गुम्बाको उद्घाटन गर्दै गर्दाखेरि त्यो ठाउँ गएर हेर्दाखेरि कति राम्रो व्यवस्थित एउटा चाहिँ एउटा बाढी केरुङ्गा घोलको बाढीले गर्दाखेरि जहिले नै कटान हुने त्यो खालको समस्यालाई त्यहाँनिर हामीले फोहोरको व्यवस्थापन गरेर माथिबाट ग्राभलहरूले पुरेर गर्दाखेरि अहिले कति राम्रो आकर्षक एउटा भोलि पार्क बन्ने खालको अवस्था छ त्यहाँनिर यसरी नै गर्दाखेरि अरू ठाउँ हाम्रो ठाउँ पनि सुरक्षित हुने जमिन पनि उकास हुने हुँदाखेरि हामी भोलि चाहेको खण्डमा जे पनि गर्न सकिने आज हेर्नु त जे चिज पनि हामीले यो गरौँ भन्दाखेरि अब जमिन चाहिन्छ केही ठुल्ठुला पूर्वाधारहरू विकास निर्माणका आयोजनाहरू अगाडि बढाउँ भन्दाखेरि अब हामीलाई जमिन चाहिन्छ जमिनको अब चाहिँ अभावले गर्दाखेरि बजार क्षेत्रमा हामीले चाहेर पनि गर्न सक्ने अवस्था छैन त्यसकारण अब भोलिको दिनमा विकासका ठुल्ठुला परियोजनाहरू पूर्वाधारहरू आउने यही पश्चिम चितवनमै हो त्यसले गर्दाखेरि जमिन हामीले अहिले नै संरक्षण गरेर राख्यौँ भने पिछित पनि हुनसक्छ हामीले बुझ्नुपर्छ छेलिक एउटा आवेगमा आएर आक्रोशमा आएर कसैको प्रभावमा परेर त्यो गऱ्यो भने हामी भोलि पशु अथवा पशुधाउनुपर्ने हुनसक्छ यो विषयलाई पनि म यहाँका स्थानीय भरतपुर चौबिसका सम्पूर्ण जनसमुदायहरूको ध्यान आकर्षण गर्न चाहन्छु हामीले कहिले पनि नराम्रो सोचका साथ हामी अगाडि बढ्दैनौँ भोलिको हिसाबले दीर्घकालीन हिसाबले राम्रो उद्देश्य र सोच लिएर अगाडि बढ्ने हुँदाखेरि तपाईँहरूले छेडिक एउटा आवेग र कसैको आग्रह र पूर्वाग्रहमा लाग्नुभयो भने यहाँको विकास हामी यो ठाउँको विकासबाट हामी पछाडि बढ्न सक्छौँ यो विषयतर्फ पनि यहाँहरू सबैले अलिक गम्भीरतापूर्वक लिइदिनु हुनको लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु अन्तमा यो भूमिहीनको फेरि पनि म दोहोऱ्याएर भन्छु यहाँको धेरै ठुलो एउटा चाहिँ समस्या छ विगतदेखिको लामो समयदेखिको एकदमै प्रतीक्षाको विषय रहेको छ हामीले पटक पटक भनेका छौँ फेरि भन्दै गर्दाखेरि केही पनि नगरेको कुरा त छैन हामीले गरेकै छौँ हामीले यहाँका जमिनहरू नापजाँचका कामहरू अगाडि बढाएका छौँ हामीले निसा प्रमाणहरू यहाँहरूलाई प्रदान गरेका छौँ हामीले को भूमिहीन हो को दल वास्तविक भूमिहीन हो होइन को दलित भूमिहीन दलित हो को भूमिहीन सुकुवासी हो को अव्यवस्थित बसोबासी हो यी सबै चिजहरू एकीन गरेका छौँ हामीले अब क्रमिक रूपबाट यी चिजहरूलाई अब जो प्रक्रिया पुरा भएकाहरूलाई अब तत्काल मैले भने अब एक महिनाभित्र तपाईँहरूको यो ठाउँमा हामीले रातो पूर्जा बिल प्रदान गर्ने कार्यक्रम लिएर आउनेछौँ यो पनि यहाँलाई विश्वास दिलाउँदै अब यो सबै कार्य भवनहरू यहाँ जति पनि आज उद्घाटन भएका छन् यी जनतालाई सेवा प्रवाह गर्नका लागि यी सबै भवनहरू जनताको लागि सबैको लागि पनि यो महत्त्वपूर्ण बन्नेछन् र एउटा सबैले सेवा लिनेछन् भन्ने आशा र विश्वास सहित अब जनपद युवा क्लब र सबै गुम्बा परिवार र चाहिँ हाम्रो सार्की समाजले पनि त्यही विषयवस्तुहरू राख्नुभएको थियो भवन त पऱ्यो अब त्यही अनुसार भोलिको लागि आफ्नो पुर्ख्यौली पेसा पेसालाई कसरी संरक्षण गर्ने त्यसलाई दिगो र घरपर्दो गराउने भन्ने हिसाबले तालिमका विषयमा पनि ध्यान आकर्षण गर्नुभएको छ आज महानगरपालिकाले हाम्रो महानगरवासी जनतालाई एउटा दक्ष जनशक्तिको रूपमा विकास गर्नका लागि विभिन्न तालिमहरू हामीले गरेका छौँ यही वडामा पनि महिलाहरूलाई धेरै सिप विकासका कार्यक्रमहरू तालिमहरू महानगरपालिकाको तर्फबाट हामीले अगाडि बढाएका छौँ भने त्यस्ता खालका अब पुर्ख्यौली पेसाहरूको संरक्षण गर्नका लागि पनि महानगरपालिकाको नीति रहेको छ त्यही अनुसार यहाँहरूको मागलाई पनि हामी आगामी दिनमा क्रमिक रूपबाट पुरा गर्दै जानेछौँ भन्ने पनि यहाँलाई विश्वास दिलाउँदै र यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो आफ्नो बनाएर विश्वास धन्यवाद नमस्कार र यो वडाको विशेषताको आधारमा कार्यक्रम अनुसरण गर्छ जस्तो लाग्छ त्यसले गर्दा यहाँको अधिकांश दलित विपन्न व्यक्तिहरूलाई कस्तो खालको कार्यक्रम लिएर आएर उहाँहरूको जीवन स्तर आज उठ्न सकिन्छ भन्ने कुराको मेन प्रमुख कुरा रहेको छ भने त्यस्तै यहाँको अधिकांश व्यक्तिहरू कृषि पेसामा लागेको हुनाले यो वडा कृषि वडा पनि हो जसले गर्दा भरतपुर महानगरपालिकाको 29 वडामा कृषिको कार्यक्रमहरू चाहिँ लन्च गर्दै गर्दा कमसेकम कृषि वडाको रूपमा चाहिँ पोइन्टेड वडा यो वडा भएको हुनाले कृषिको अधिकतम कार्यक्रमहरू र विशेषताको आधारमा त्यो कार्यक्रमहरू छुट्याएर यो वडालाई विशेष ध्यान दिएर पनि त म आदरणीय नगर प्रमुख र विशेष प्रथम प्रशासन अधिकारीज्यूलाई ध्यान सघाउन चाहन्छु किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अन्य वडामा आज कमिला हिँडिरहेको छ बारीमा तर हाम्रो बारीहरूमा हरियाली छाइरहेको छ त्यो कृषि
कृषि वडा भएको कृषिको कारणले गर्दा भएको हो र यो हुनको निमित्त जुन सिन्चाईको व्यवस्थापन गर्दिनु भयो आदरणीय मेयर साहबले जसले गर्दा आज धेरै हराभरा बनिरहेको छ अझ यसलाई अब हामीले जसरी दूधमा 3 रुपैयाँ लिटर प्रति लिटरको अनुदान हामीले व्यवस्था गरेको छौं त्यसरी नै अब उत्पादन बेसिसको आधारमा किसानहरूले उत्पादन गरेको तरकारीलाई अब महानगरले अनुदानको रूपमा प्रति केजी अनुदानको रूप ल्याउने हो या आज चाहिँ प्रत्येक किसानको चाहिँ बाली बीमाको निमित्त रिफ्रेस दिने कुरा छ त्यसलाई पनि चाहिँ विशेष कार्यक्रममा ल्याएर हामीले अघि लानुपर्छ लाग्छ र त्यो कार्यक्रम विशेष तौरमा नम्बर 24 मा नै लन्च गर्नुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु यसै गरी यो वडाको अधिकांश सुकुम्बासीको समस्याको विषयमा मैले फेरि चर्चा गर्नु पर्दैन यो हाम्रो जताबाट आए पनि जे गरे आए पनि सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने मेन उद्देश्य रहेको छ अघि मेयर साहबले भने जस्तै तपाईँलाई अलिकति प्रश्न गर्न चाहन्छु फिल्डु कायम भएका सेतुपूर्जा कायम भएका मान्छेहरूको जग्गा लगभग 37,500 हाराहारीमा रहेछन् त्यो अधुरो कार्य सम्बन्ध कार्यविधि अन्तर्गतको कार्यहरूको लागि त्यो पूर्जा वितरण कार्यहरू अघि बढ्ने तयारीमा छ भने त्यस्तै जुन अहिले नै जग्गा हामी नापी गरेका छौँ त्यो नापी गरेको जग्गालाई अब नक्सा प्रमाणित गरेर त्रिपुस्ते कायम गराएर फिल्डु उद्धार गरिसकेपछि तुरन्त तपाईँको चाहिँ पूर्जा प्राप्त गर्न सक्ने व्यवस्था भएको भन्ने भएको हुनाले अब त्यसको लागि हामी निरन्तर रहनेछ र अब एक महिनाभित्र मलाई लाग्छ यो वडाभित्रका अधिकांश जनताले रातो पूर्जा प्राप्त गर्न सक्नेछन् यदि त्यो प्राप्त गर्न सकिएन तत्त्व दिलाउन सकिएन भने हामी नेतृत्वमा रहेको कुनै अर्थ रहँदैन भन्ने कुरै म राख्न चाहन्छु आदरणीय मेयर साहब हामीप्रति जनताको धेरै आशा भरोसा छ विशेष गरेर 24 वडावासीको विशेष आशा भरोसा छ किनभने आज वडा अध्यक्षको रूपमा राजनीतिक हिसाबले माओवादीको नेतृत्व छ राजनीतिक हिसाबले महानगरको प्रमुख माओवादीको नेतृत्व छ राजनीतिक हिसाबले मुख्यमन्त्री पनि माओवादीकै र प्रधानमन्त्री पनि माओवादीकै भएको अवस्थामा जनताको आशा र भरोसा हिजो हामीले उठान गरेका मुद्दाहरूलाई आज समाधानतिर जानुपर्ने अवस्थामा आएको छ जसले गर्दा त्यो जिम्मेवारीभित्र हाम्रो कानमा आएको छ र मैले यो कुराका निमित्त मेरो तर्फबाट पनि मेरो भूमिका निर्वाह गर्दैछु मेरो साथलाई मैले पटापटक भनिरहेको छु राष्ट्रिय भूमि आएको हामी विभिन्न चाहिँ राजनीतिक दलका साथीहरू हामी गएका छौँ डेलिगेसन गएका छौँ त्यसलाई घसाउने काम भइरहेको छ र म यहाँ उपस्थित जनसमुदायलाई म विश्वास बताउन चाहन्छु म आफै पनि सुकुम्बासी म आफै पनि पीडित भएको हुनाले त्यो पीडित लाई न्याय दिनका निमित्त म आफूले पनि न्याय प्राप्त गर्नको निमित्त म लड्ने कुरा निरन्तर लड्ने कुरा यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु अर्को कुरा यो वडाको विकासको सन्दर्भमा कुरा गर्दा अघिल्लो पालिको योभन्दा निवर्तमान अध्यक्ष सहितको टिमले जुन यो वडाको विकासको निमित्त देखाउनु भएको जुन भूमिका छ त्यो भूमिकालाई अझ हामी निरन्तरताको रूपमा गइरहेका छौँ उहाँले गरेको कार्ययोजनालाई हामीले आधार वस्तु बनाएर अहिले कार्यक्रमहरू निर्माण गरिरहेका छौँ र यो आर्थिक वर्ष हामीले 79-80 पनि हामीले लगभग 95% कार्य सम्पन्न गरिसकेका छौँ अब 5% पनि केही चालु खर्चका कार्यक्रम छ त्यो हामीले पुरा गर्छौँ र 100% हामीले यो वर्ष हामी सबै कार्यहरू समाप्त गर्ने तयारीमा छौँ र हामीले म्याथप नगरिकन अब हाम्रो आयोजनाहरू समापन गर्ने तयारीमा छ यो हाम्रो उपलब्धि हो किनभने हरेक वडाहरूमा बजेटहरू चाहिँ आउँछन् त्यो बजेट चाहिँ पूर्ण नगरेर फ्रिज हुने अवस्था आइरहेको छ तर हामी वडा नम्बर 24 अहिले यो वर्ष हामीले कुनै पनि पैसा फ्रिज नगर्ने तयारीमा छौँ फ्रिज हुन दिँदैन भनेर लागेका छौँ र अझ हामीसँग 15 दिन समय छ यो 15 दिनभित्र हामी सबै सम्पन्न गर्ने कुरा राख्न चाहन्छु म सर्टकटमा म यो वडा कार्यालयभित्र भएका कुराहरू सरलमा भन्न चाहन्छु भएको छ दनपर क्लब सामुदायिक भवन सम्पन्न भएको छ सेतलिङ बौद्ध गुम्बा निर्माण सम्पन्न भएको छ पिसिसी सहित मेसाली फाउन्डेसन सम्पन्न भएको छ शान्ति एकता टोलको भवन निर्माण सम्पन्न भएको छ एकता शक्ति समाजको भवन सम्पन्न भएको छ सचेत दलित महिला सङ्घको भवन सम्पन्न हुने तयारीमा छ विश्वकर्मा मन्दिर निर्माणको आधारभूत कार्यहरू सम्पन्न भइसकेको छ मगर सभाको भवन सम्पन्न अधुरो क्रमागत रहेको छ केरुङ्गा सहकारीको ट्रस्ट हाल्ने कार्य समापन भएको छ विश्वेश्वर मन्दिरको बाँकी रहेको ढलन कार्य सम्पन्न भएको छ आत्मनिर्भर सहकारी संस्थाको मोजा डाय लगाउने कार्य सम्पन्न भएको छ ध्रुव बजारमा ढल निर्माण कार्य सम्पन्न भइसकेको छ र 11 घरलाई वडाकै बजेटबाट खर्को छान्नु कार्यक्रम सम्पन्न भएको छ र वडाले 16 जना महिला दिदीबहिनीहरूलाई बाख्रा वितरण कार्यक्रम सम्पन्न भएको छ 45 जना महिला दिदीबहिनीलाई चोरापत्ती तालिम सम्पन्न गरिएको छ 29 जनालाई ड्राइभिङ तालिम सञ्चालन गर्यो 20 जनालाई सिलाइ बुनाई अचार बनाउने तालिम 20 जनालाई बाख्रा पालन तालिम 20 जनालाई 10 जनालाई कुक बारिस्ता तालिम सिटिभिजी अन्तर्गत गरियो भने 20 जनालाई करेला भिन्डी तालिम युएसएड अमेरिकी पिपुल भन्ने संस्था मार्फत गरियो यसै 20 जनालाई तरकारी खेती तालिम थप गरियो यसै सडक पूर्वाधारभित्र यो वर्ष हामीले 10 वटा बाटो अन्तर्गत 9 वटा बाटो ठेक्का प्रणालीमा दिएका थियौँ त्यो ठेक्का अन्तर्गतको बाटोहरू कार्य सञ्चालन हुन गइरहेका छन् र अब एउटा बाटो चाहिँ हामीले उर्वरता समितिबाट काम सुरु भइरहेको छ त्यो अन्तर्गत सिमाना बाटो निर्माण कार्य चलिरहेको छ रिङ रोड निर्माण कार्य चलिरहेको छ बोफरजन चोकदेखि गुम्बा चोक हुँदै सडक ठेक्का भइसकेको छ पुरा टोल चोकदेखि स्टिल मार्ग निर्माण कार्य चलिरहेको छ उन्नति मार्ग निर्माण चलिरहेको छ सुकुम्बासी टोल मार्ग निर्माण कार्य चलिरहेको छ धम्पुस किसान चोक ध्रुव सडक खण्डको चाहिँ ठेक्का प्रणालीमा गइसकेको र अब ठेक्काले कार्य गर्ने भनेर सञ्जा भइसकेको छ बनकेलाको घरदेखि केलुङ्गा टोलको बाटोको चाहिँ बिच अब कार्य अघि बढ्ने तयारीमा छ सिद्धार्थ माटोको पनि बाटो बढ्ने तयारीमा छ पोखरी टोलबाट तिमी सेनाको घरसम्म उपभोक्ता समितिले कार्य गरिरहेको छ
चिउरामिल सडक उच्च स्तरीय ग्रामीण भइसकेको छ, विशेष गरी टोलको वाईएमसी चोक मार्ग उच्च स्तरीय ग्रामीण भइसकेको छ, समुन्द्र टोलको विभिन्न बाटाहरू उच्च स्तरीय ग्रामीण भइसकेका छन्, सिजाता टोलको बाँकी रहेको चाहिँ यो गाईगोठ भित्रको चाहिँ बाटो पनि हामीले ग्रामीण गरिसकेका छौँ। यसै गरी हामीले यो वडामा जातीय हिसाबमा दमाई बाजा ध्रुवतारा र चन्द्रकला समूहलाई हामीले दमाई बाजा वितरण गऱ्यौँ, नेवारी बाजा वितरण गऱ्यौँ, परिवार समाजलाई टेन कुर्सी वितरण गऱ्यौँ, चर्च वडामा रहेको एउटा चर्चलाई हामीले बाजा खरिद गरिसक्नु भएको छ, युवातर्फ हामीले 5 लाख रुपियाँ बजेट छुट्याएको छ, त्यसले जिल्ला स्तरीय गोल्ड कप प्रतियोगिता सञ्चालन गरेर समापन गरिसकेको छ, विभिन्न खेलाडीहरूलाई खेलकुद सामग्री वितरण गरिएको छ, स्वास्थ्य कार्यालयमा सामान खरिद गरिएको छ, शिक्षा क्षेत्रमा हामीले यो अघिल्लो वर्ष 37 लाख रुपियाँ छुट्याएका थियौँ, बजेट सिलिङमा 10% भनेको थियो, त्यो बेलामा 2 करोड 50 लाखको हामीले 25 लाख छुटाउनु पर्ने थियो, तर पनि यहाँको आवश्यकताको आधारले हामीले 37 लाख बजेट छुट्यायौँ र त्यसको पनि सम्पन्न भइसकेको छ। यस्तै हामीले बिउ बिजन वितरण गऱ्यौँ, हामीले मकैको बिउ वितरण गऱ्यौँ, धानको बिउ वितरण गऱ्यौँ, र यस्तै गोठ सुधार कार्यक्रम चलिरहेको छ, केरुङ्गा तरकारी सङ्कलन केन्द्रमा अध्ययन अवलोकन भ्रमण सहयोग गऱ्यौँ, विभिन्न संस्थालाई आर्थिक सहयोग गऱ्यौँ, लगायत यो वडाभित्र हुने जातीय हिसाबमा, वर्गीय हिसाबमा, क्षेत्रगत हिसाबमा र संस्थागत हिसाबमा विभिन्न सहयोगहरू भएका छन् र अझै पनि गर्नुपर्ने छ। र मैले यो कुरा गर्दै जाँदा हामीले लिएको उद्देश्य समाजमा त उन्मुख समाज निर्माण गर्नको निम्ति हामीले आधार वस्तु तयार गरिरहेका छौँ, त्यो सन्दर्भमा अब हाम्रो चाहिँ बाटाघाटा सडक बनिसकेका छन् तर हाम्रो मानव पुँजीलाई लगानी गर्नुपर्ने अवस्था आएको छ, हाम्रो मानव पुँजीलाई जबसम्म लगानी गर्न सक्दैनौँ तबसम्म हाम्रो ठाउँको चाहिँ आर्थिक विकास हुने छैन। त्यसका निमित्त म आदरणीय प्रमुख सचिव अधिकारी नगर प्रमुखज्यूलाई ध्यान सघाउन चाहन्छु, अब हामीले रोजगारीको सृजना गर्न यो वडामा, यो वडाको विशेषताको आधारमा कृषि वडा भएको हुनाले कृषि उद्योग निर्माण गरेर जानुपर्ने भएको छ, हामीले यो वडामा कृषि उद्योग निर्माण गर्न सक्यौँ भने मलाई लाग्छ 200-300 दिदीबहिनीहरूलाई अथवा चाहिँ युवा साथीहरूलाई रोजगारी सृजना हुनेछ। त्यसका निमित्त हामीले अब कृषि उद्योग निर्माण गर्ने हामीसँग भएको काउली, हामीसँग भएको टमाटर, हामीसँग भएको करेलालाई हामीले चाहिँ त्यही चिजहरूलाई हामीले चाहिँ प्रोडक्ट रूपमा उत्पादन गरेर हामीले सस बनाउनेदेखि लिएर प्याकिङ गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने हामीसँग त हैसियत छ। त्यसले गर्दाखेरि चाहिँ कृषि उद्योग निर्माण गरेर अघि बढ्नको निमित्त भरतपुर महानगरपालिकाले 24 वडाभित्र अबको कार्यक्रम र कार्यनीतिमा कृषि उद्योग निर्माण गर्ने निर्णय सहित र यो वडामा आइदिन म विशेष अनुरोध गर्न चाहन्छु। र मैले यो 4 वडा संस्थाको जुन उद्घाटन आज गरिएको छ, हामीले गुम्बाको उद्घाटन गरिएको छ, क्षेत्रलिङ बौद्ध गुम्बा त्यो एउटा चाहिँ ऐतिहासिक धरोहर हो, हिजो हाम्रो पुर्खाहरूले त्यसलाई बचाउँदै आउनुभएको छ र आज हामीले भ्रमणको चाहिँ उद्घाटन गरेका छौँ। त त्यति मात्र होइन, धार्मिक हिसाबले हुनुपर्ने भरिपूर्ण त्यो चाहिँ समाचार निर्माण गर्नुपर्नेछ र आगामी दिनमा गुम्बाको विकासको निमित्त महानगरपालिकाले विशेष ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। र त्यो सँगै रहेको ल्यान्डफिल व्यवस्थापनलाई अब निरन्तरता दिन, त्यहाँ बाँकी रहेका मेसिनरी वाल उठाउने कुरा, रिटर्निङ वाल उठाउने कुरा र त्यहाँ जस्तो लिकेजहरूलाई आउट गरिरहेको लिकेजहरूलाई बन्द गर्नको निमित्त विशेष कार्यक्रम बनाएर अघि आउनुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि ध्रुव ल्यान्डफिल साइटको सन्दर्भमा महानगरपालिकाले नै एउटा निश्चित कार्यक्रम बनाएर ल्याउन जरुरी छ, यसका निमित्त म ध्यान सघाउन चाहन्छु। यसै गरी ध्रुव बजारमा अवस्थित जनपद क्लब भवन निर्माण भएको छ, यसको उद्घाटन गरिएको छ। जनपद एउटा क्लबको भवन, एउटा कोठा भवन नै हुन्थ्यो, किन यत्रो भवन चाहियो भन्ने कुराहरू जिज्ञासा पनि हुनसक्छ, तर हामीले सोचेको कुरा के हो भने जनपद क्लबको सामुदायिक भवनभित्र हामी त्यो माथि अब एउटा सभाहाल निर्माण गर्ने र त्यहाँ युवाहरूलाई शारीरिक व्यायाम गर्नको निम्ति जिम हाउस निर्माण गर्ने उद्देश्यसहित खोलिएको सामुदायिक भवन भएको हुनाले म आदरणीय मेयर साहब नगर प्रमुख सचिवजीलाई अनुरोध गर्न चाहन्छु, जनपद क्लबको भवन नितान्त एउटा भाडा उठाउनको निमित्त र कार्यालय मात्रै बनाउनको निमित्त बनेको भवन होइन, यो वडाभित्रका सबै युवाहरूलाई शारीरिक हिसाबले अलिकति चाहिँ स्वस्थ राख्नको निमित्त चाहिँ व्यायाम गर्नको निमित्त जिम हल खोल्ने उद्देश्यसहित खोलिएको हुनाले अब त्यो भवनलाई पूर्ण गर्नको निमित्त महानगरपालिकाले विशेष कार्यक्रम सहित यो क्लबलाई विशेष ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। यसै गरी एकता शाक्य समाज भवनको विषयमा यहाँ आनन्द गर्न चाहन्छु। एकता शाक्य समाज भवनको उद्देश्य पुर्खौली पेसा तालिम केन्द्र भवनको रूपमा हामीले विकसित गऱ्यौँ। आज हाम्रा पुर्खौली पेसाहरू चाहिँ विलीन हुने अवस्थामा, नयाँ पुस्ताले चाहिँ त्यो नसिकिरहेको अवस्थामा आफ्ना संस्कृति कलाहरू पनि अब सिद्धिने अवस्था गइरहेको हुनाले त्यो कला संस्कृतिलाई जोगाउनको निमित्त, त्यो सिपलाई जोगाउनको निमित्त, पुस्ता हस्तान्तरण गर्नको निमित्त यो तालिम केन्द्रहरू आवश्यक छ भन्ने उद्देश्य साथ एकता शाक्य समाजको पुर्खौली पेसा तालिम केन्द्र भवन निर्माण गरिएको र त्यो भवन निर्माण भएको छ। त्योभित्र पर्ने मेकान जुन मेसिनरी चिजहरू छन् त्यो चिजहरू प्राप्त गर्नको निमित्त र त्यसलाई निश्चित बजेट आवश्यक छ। त्यो सन्दर्भमा यो वडामा भएका अधिकांश विशेष गरेर दलितहरूको चाहिँ बहुल्य भएको हुनाले र विशेष गरेर एकता शाक्य समाजले सुरु गरेको अब सार्कीले मात्रै जुत्ता सिलाउनु पर्छ भन्ने होइन, सबै जातिहरूले त्यो जुत्ता सिलाउने सिपको विकास गर्न सकिने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सन्दर्भमा म ध्यानकर्षण गर्न चाहन्छु र त्यो भवनको सन्दर्भमा विशेष कार्यक्रम बनाई र विशेष गरेर एकता शाक्य समाजको ती सबै व्यक्तिहरूलाई सिपमा चाहिँ सिप विकासको लागि चाहिँ कार्यक्रम ल्याइदिन म अनुरोध गर्न चाहन्छु। र यति भन्दै विशेष गरेर यो वडाको
विकास गर्न धेरै बाँकी छ हामी एक वर्ष कार्यकालमा आइपुग्दा र अघिल्लो कार्यकालमा भएका कामहरूलाई पूर्णता दिने तयारीमा मात्र हामी छौँ र अब हामी अझ चार वर्ष छौँ यो वडाको चौतर्फी विकास गर्नको निमित्त सकेसम्म एउटा वडा अध्यक्षले भ्याउने हैसियतको कार्यहरू गर्नेछौँ ठुला कुरा गरेर पनि हुँदैनन् त्यसले गर्दाखेरि चाहिँ हामीले गर्न सक्ने कार्य गर्नुपर्ने हुन्छ मलाई लाग्छ म एउटा युवा भएको हुनाले मेरो क्षमता दक्षता र मेरो अनुभवको आधारमा क्षेत्रको विकास गर्नको निमित्त म सधैँ रहनेछु चौध वर्षको उमेरदेखि राजनीति सामाजिक क्षेत्रमा आएको युवा आज निरन्तर रूपमा यहीँ छु र भोलि पनि यो समाजको विकासको सन्दर्भमा सधैँ लागिपर्ने प्रतिबद्धता साथ र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय परम अतिथि विशिष्ट अतिथि अतिथि पत्रकार साथीहरू सुरक्षाकर्मी लगायत सम्पूर्ण व्यक्तिहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रममा सफलताको शुभकामना जस्तै दिनुभएको छ यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त भएको घोषणा गर्छु धन्यवाद नमस्कार अभिवादन।